gur. Hush, lakai. Hey, silent. So what's up everyone, welcome back to my channel with a new video. आज चाहिँ फेरि लङ राइड भनौँ न, कहाँ जानला के चाहिँ अब बिस्तारै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ होइन कहाँ जान लाग्यो। तर अब चाहिँ ठ्याक्क 6:30 जति भयो कि बाइक निकालिसकेको छ, सामान प्याक भइसकेको छ, त्यसलाई बोक्ने अनि त्यस पछाडि चाहिँ निस्किनु पर्छ गाइस, किन 7 बजीभित्र चाहिँ हामी काठमाडौँ छोड्ने भन्ने प्लान छ। लेट्स सी के हुन्छ गाइस। त्यस्तै अब निस्किने कहाँ जानला के भने बिस्तारै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ अब होइन। ल अब यहाँ निस्क्यौँ है त। A few moments later. So hello and namaste to everyone, welcome back to my channel guys. Series 4 कता जानला होला त अब सोच्नु है, कमेन्ट सेक्सनमा भन्नु, म तपाईलाई नाकढुङ्गा कटेपछि बताउँछु कहाँ जाँदैछु भनेर चाहिँ है। त्यही अहिले चाहिँ ठ्याक्क 6:52 भयो है एक्रोडिङ टु नेपाली टाइम है। अनि म यहाँ जान्छु, पहिला जितेन्द्र सरलाई चाहिँ उठाउनु छ कि, उहाँ प्लेन राइडर होइन, त्यो सब पालै पिलो चलाइन्छ होला चलाउनु त। जस उहाँ कुरियन भाषामा थोरै लेट भयो कि, लेट त कि लेट चाँडै म त थोरै एउटा काममा अड्क्यो अलिकति टाइम लाग्यो हो। अनि यहाँ जाँदैछु छ गाइज होइन, त्यस्तै हो। फेरि 4-5 दिनको लागि लङ टुरै। अहिले चाहिँ हामी नागढुङ्गा चेपकोस्ट आइपुग्यौँ गाइज होइन। चेकै गर्दैनन् मलाई कहिले नि यार सर। अबको छुट्टै भाव यसो एकछिन फिल गरौँ गाइज होइन। त्यही हो होइन होइन नि सर, म यता बोलेको क्या। गाइज अब केही खाम होइन। दाइ के छ खाजामा? त्यो परोठा आयो सर, परोठा खाने हो? त्यो रोटी त्यो हो क्या, म्यानमेड बना मान्छेले बनाए। त्यस्तै भन्यो, मलाई थाहा छ, मलाई पहिला खाएको हो क्या यहाँ। दुइटा खाने सर, यो यहाँ आउँदा सर यो दुइटा हान्ने। गाइज ब्रेकफास्ट है, केलोको तरकारी अनि परोठा। हाम्रो यहाँ जितेन्द्र सर खान थालिसके। गाइज खाजा खायो अरे। अब चाहिँ हामी नागढुङ्गा 9 बजी आइपुग्न लाग्यौँ। त्यस्तै बाटो कति देखाउनु भनेर जग्गा म छोटै पारेर तपाईँलाई देखाउनु लागिरहेको छु। किन भन्दाखेरि बाइकमा नारायणघाटदेखि त फर्स्ट टाइम हो नि त, अनि त्यही भएर त्यताको लामो गर्नु मिल्छ नि त। गाइज त्यो एज यु क्यान सी अहिले चाहिँ 9 बजी आइपुग्यौँ होइन। अब यहाँ बाटो अलिकति गतिलो छ। रेस्ट अफ जाम कतै नपरोस् होइन, आनन्दले पुगिहाल्छ। आजको गन्तव्य भनेको चाहिँ गाइज म भन्न गइरहेको छु बुटवल हुन्छ होला सायद, बुटवल नभए लुम्बिनी है। र यो सिरिज चाहिँ फुल्ली रिलेटेड टु वेस्ट सिरिज है। अनि त्यही अब यहाँ काठमाडौँदेखि 50 किलोमिटर ट्राभल गरेँ होला गाइज होइन। अब यहाँबाट त्यस्तै 55 to 58 किलोमिटर होला सायद हो मुगलिन। त्यस पछाडि त बाइकमा फर्स्ट टाइम पनि गाइज पोखरा 133, मुगलिन चाहिँ यहाँ 40 किलोमिटर टाढा छ हाम्रो यहाँबाट। सरी। अनि यहाँ चाहिँ हाम्रो धादिङ बेसी कि कहाँ जाने ठाउँ हो क्या यो चाहिँ। यहाँ चाहिँ धादिङ बेसी पुगिन्छ एज यु नो। यहाँ गोर्खा होइन सर गोर्खा तपाईँको आबुखरिनीबाट हो। सुन्तला चाहिँ नि त सर, सुन्तला। है लास्ट चिसो भयो है। अब कतै यसो सुसु ब्रेक लिन पऱ्यो भन्ने कुरा आइरहेको छ होइन। अलिकति खाली ठाउँमा यस्तो ठाउँमा रोक्नु पऱ्यो, एकछिन 5-10 मिनट ब्रेक लिने। अनि फेरि त्यस पछाडि चाहिँ सिधै अनि के अरे झरनामा गएर रोकिदिने। गाइज त्यो जितेन्द्र सरले थोरै टाइम चलाउँछु भन्नुभयो, अब उहाँले चाहिँ मुगलिनसँग चलाउनु दिने। त्यहाँसम्म चाहिँ म प्लेन राइडर होइन गाइज। त्यस पछाडि चाहिँ फेरि नयाँ बाटोमा आफै चलाइहाल्छु। सरको पछाडि ढाड दुखेर क्या हुन्छ, बेसी दुखिहाल्छ, ब्याग यत्रो लोड छ नि त, त्यसले गर्दा दुख्ने हुन्छ। भ्यू हेरौँ न क्या मजाको छ क्या त्यो बाबु हेर। गाइज एज यु क्यान सी हाम्रो उतापट्टि राइट न छाना चाहिँ मनोकामना माताको मन्दिर देखिरहेको छ है। त्यही हे माता, हे परमेश्वर, हे भगवान् रक्षा गर्नुहोस्, भगवान् राम्रोसँग जान पाऊँ, राम्रोसँग यात्रा होस्, यही चाहन्छु भगवान्। मेरो सबै फ्यामिली मेम्बर, मेरो सबै सब्सक्राइबर, सबै फ्यामिली हरेक सबैको लामो आयु होस् भगवान्, यही चाहन्छु भगवान्। रक्षा गर्नुहोस् भगवान्, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् भगवान्, रक्षा गर्नुहोस्।
कतै साइड लगाउनु ल सर यतै साइड लगाउनु न होइन सर यी रोक्नु लाउनु गाइज अब चेन्ज है अफ गर्नु न बाइक त्यहाँबाट चाहिँ पुरै पोखरा होइन कतिचोटि जाने यो ठाउँ योपालि नजाम होइन योपालि चाहिँ अब यसो उतिर जाऊँ न नारायण घाट वी आर कमिङ माग कसम गाइज यार खतरा बाटो लाग्यो यार हरिफ छ तर यो भएन क्या खाने यहाँ चाहिँ पुरै कन्स्ट्रक्सनको काम भइरहेको रहेछ क्या गाइज हेर्नु त पुरै यसरी कामहरू भइरहेको रहेछ होइन जस यो पहिरो नआओस् भन्नु होला मेरो विचारमा होइन स्टिकर आऊ तर यो घ्यान्दाङले ल्याङ गरे क्या गाइज एज यु क्यान सी जलबिरे पुल है हजुर होइन जलबिरे जानको लागि क्या त्यहाँ जलबिरे झर्ना कता हो हजुर कति माथि जानु भएन है ए हस् थ्याङ्क यू ए हुन्छ थ्याङ्क यू गाइज वी आर मुभिङ टुवर्ड्स दि जलबिरे झर्ना तर म्याम पुलियोबाट त त्यहीँ गएर जोडिन्छ जस्तो त फेरि अनि पर्छ कति होला हजुर माथि रोडमा मिल्छ है सर रुपियाँ दिनु त छ कि छैन गोजीमा अगाडि सर म दिन्छु से भन्नु छोडिदिनु मेरो निस्क्यो ल तिर्नु से कति टाइम लाग्छ होला यहाँबाट मेरो निराजन घिमिरे उहाँको दिपेन्द्र खड्का जितेन्द्र खड्का माथि झर्न ए सबै टिप्नु है माथि चेक गर्छ होला माथि अन्त फ्लो घटिसक्यो होला है झर्नाको जाम सर माथिको आनन्दले बस्छौँ हजुर सधैँ चिल्लेर ल्याउनु न छिटेर कस्तो चाहिँ हुँदो रहेछ 50 स्वदेशीको स्थानीय जम्मा 20 रुपियाँ हामीलाई 50 रुपियाँ म्याम पुली हेपेको हामीलाई गाइज वेलकम टु जलबिरे झर्ना है ल गाइज अब ड्रोन सट है त इन 3 2 1 बुम सर कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नु है आज चाहिँ हाम्रो उहाँसँग चाहिँ मेरो फर्स्ट राइड हो लङ राइड होइन तर एक्सट्रिम लङ राइड हान्न लगाइरहेको क्या अब एकछिन तपाईँलाई बाइकमा भेटौँला है त अब सर आइ भनिदिनु ल गाइज अब चाहिँ यहाँ हामी फर्किँदैछौँ अब उ गएर अब सिजीमा जान्छ मलाई यहाँबाट चाहिँ अनि सिजीबाट गएपछि बल्ल खाना खाने भन्ने कुरा होला क्या अरे मेरो विचारमा के भन्छन् त नि सरले बाटो चाहिँ अक्खा दामी बनाएको गाइज यार लोमा कसम बबाल लाग्यो बाटो चाहिँ मलाई यहाँको यार पुरै सफा होइन क्लिन छ क्या इन्भाइरोमेन्ट पनि यहाँको अनि त्यही गरेर अझै 180 किलोमिटर चलाउन बाँकी छ यार आजको लागि त्यस्तै 300 समथिङ हुन्छ जस्तो लागिरहेको क्या आज कुदाउनु पर्ने लेट सबै त कति किलोमिटर हुन्छ आज भन्ने कुरा होइन कतै कतै यस्तो खत्तम बाटो पनि छ नि फेरि राम्रो मात्रै छैन नि गाइस फेरि
प्लेजेन्ट वेदर क्या गाइस, हेर्नु न पुरै तराई हो। गाडीमा हिँड्ने चाहिँ नाइट गाडी क्या सर त्यो पनि गाइस। इटारी 380 है, नेपालगञ्ज 368, बुटौल 117 किलोमिटर मात्रै। सर बुटौल कता राइट होइन? बुटौल राइट होइन यहाँबाट बुटौल राइट होइन सर? सिधै हो? यहाँबाट चाहिँ काकडभित्ता होइन? हेटौँडा त्यो त काकडभित्ता, यसलाई नारायणघाट बजार भन्यो होइन गाइस? अहिले चाहिँ हामी पुरै नारायणघाट बजारमा छौँ है। यो भिडियो बबाल लामो हुन्छ जस्तो लागिरहेको छ। सिजी जान बाँकी छ अझै, त्यहाँनिर त्यहाँ पनि ड्रोन सट हान्छु म अझै। दाजु बुटौल जाने बाटो कुन हो? बुटौल हजुर। सर तपाईँ पनि यार ए गाइस यहाँबाट भैरव अझै 133, कोलपुर 351, धनगढी 520, महेन्द्रनगर 548 है। यो त नारायणको पुल आएन सर? अब अहिले चाहिँ पुरै हामी नारायणको तिरमा है। हजुर दुन सर पुरै पानी छुन गएको छैन होइन? यो तिर भयो अनि यतापट्टि हेर्नु है त। एकछिन कि म्यामपुली त्यो मुगलिनदेखि नारायणघाट चाहिँ बाटो ठुलो भेटेको गाइस। अहिले त पुरै सानो बाटो छ यार, जामै जाम। कति गाडी हो यार, गाडी पनि दाउन्ने गरेर खाना खाने भन्ने प्लान छ क्या अरे हाम्रो। अब हेरौँ त के हुन्छ। त्यो इस्ट टु वेस्ट हाइवे चाहिँ बन्दैछ है गाइस। धमाधम डाइभर्जन साइभर्जन गरेर चाहिँ बनाइरहनु भएको रहेछ। सलिड टु अल ओभर कस्ट है, त्यही हो गाइज। 1 hour later गाइज अब दाउनी अझै यहाँ बहुत टाढा जस्तो छ मेरो विचारमा गाइज होइन? त्यस कारणले आज फास्ट फुड चित्त बुझाउनु पर्ला जस्तो लाग्यो मलाई। गाइज खै यो नारायणघाट यतापट्टि कतानिर यताबाट 30 किलोमिटर अगाडि आएपछि बस्यो हामी। गरिमाल धेरै भयो क्या, अनि त्यो मोमो खाने नि त्यसपछि त निस्किने भन्ने कुरा सर पनि थकी भइसक्यो। गाइस त्यही हो, यहाँ बसेर मोमोसम्म हान्यो, चिसो खाएर अब निस्किन लागेको। अनि खास हामीले सिसी टेम्पल चाहिँ अगाडि नै छोडेछौँ क्या, जुन चाहिँ यहाँ 12 किलोमिटर पछाडिपट्टि रहेछ। अनि फेरि 12 किलोमिटर पछाडि गएर 12 मिनट 24 किलोमिटर यतिकै जान्छ। त्यहीमाथि बाटो राम्रो पनि छैन क्या, त्यस कारणले योपालि हामी सिसी टेम्पल क्यान्सल गऱ्यौँ होइन। अब यहाँ चाहिँ सिधै बुटौल पुग्ने भन्ने टार्गेट छ। अनि बुटौल चाहिँ तार त्यस्तै 85 किलोमिटर टाढा रहेछ क्या। आज 300 किलोमिटर धेरै नकुदौँ भन्ने टार्गेट हो गाइज होइन। फेरि भोलि पर्सितिर ज्यान बवाल दुख्छ नि त, त्यस कारणले आजलाई 290 किलोमिटर भनेको इनफ हुन्छ गाइज। ल गाइज ल त्यही अब 30 किलोमिटर चलायो होइन। अब चाहिँ यहाँ रोकौँ एकछिन, पिस हालेर जाऊँ यार। ल सर झर्नुहोस्। गाइज हात हेरौँ न, होइन त पुरै ग्रिज लाग्यो। गाइजल चाहिँ पुरै दाउन्ने सुरु भयो होइन। माटोको बाटो यस्तो केही देखिन्न खालको छ क्या, धुलै धुलै हेर्नु नि ल। यस्तो नि बाटो हुन्छ र? कन्स्ट्रक्सन साइट डु नट इन्टर रे त। अब एकछिन कुर्न पर्ने होला गाइस सायद यता होइन। एकछिन कुरौँ अनि त्यस पछाडि तार जाम है त। अब कति टाइम कुर्नुपर्छ थाहा होइन।
त्यो अगाडि के भइरहेको हो? बाटो बनाइरहेको हो? ए कति मिनटमा खोल्ने हो? ए 2 मिनट हो? ए हस् गाइज यस्तै हो 2-3 मिनट जति रोकिदिनु भयो हामीलाई अनि हामी त्यताबाट अब निस्किन लागेको कि यस्तो फेरि बबाल चिप्लिन्छ हो गाइज फेरि हिलो छ पुरै स्लिपरी रोड रहेछ थ्याङ्क यू गाइज यहाँबाट कोवलपुर चाहिँ त्यस्तै 286 किलोमिटर अनि बुटवल चाहिँ 50 किलोमिटर टाढा रहेछ है 50 भने चाहिँ 1.5 आवर लाग्ला सायद हामीलाई नियरली 2 आवर पनि लाग्न सक्छ बाटो कस्तो छ भन्ने कुरामा डिपेन्ड हुन्छ क्या हाम्रो अब होइन गाइज एज यु क्यान सी अहिले चाहिँ हामी दाउन्ने भन्ने ठाउँमा हामी दाउन्ने दाउरा भएर दाउन्ने भनेको खै के कारणले हो रिजन त हुन्छ नेपालमा ठाउँहरू राखेको नाम हेर्दाखेरि त्यसको चाहिँ मलाई थाहा छैन है लास्टै मडी रोड छ यार 20 minutes later. गाइज हात हेर्नु है यो हात हेर्नु जुत्ता होइन लुगाको हालत हेर्नु क्या ए हालत चाहिँ अब पानी यो ट्युबवेल के भन्छ नि त्यसमा अब हात धुन्छ नि हल्का के खान्छ के हुन्छ त्यो खानुपर्छ पुरै स्ट्रिट फुड है अब आज यता खाने त्यसपछि गाइज घाम पनि अस्ताउन लाग्यो 4 बजिसक्यो है हामी बुटवल पुग्न सकिरहेको छैनौँ दुईटा आयो सर होइन अब 9वटा बाँकी होला भनेपछि 28 किलोमिटर सर परासी 7 गाइज हामी चाहिँ केही पनि स्योर भन्न सक्दैनौँ क्या बिहान 7:15 7 बजी निस्केको थियो नि त 5:15 भइसक्यो बुटोल अझै पुगेको छैन क्या यस्तो बाटो खत्तम भएको रहेछ यार जहाँ पनि चालेको इस्ट टु वेस्ट त्यो बढाउनु लागेको रहेछ नि त अनि त्यसले गर्दा गाह्रो भइरहेको क्या अनि बाटो साङ्ग्रो बाटो खत्तम डाइभर्जन काहीँ चिप्लो यस्तै गाइज अब त्यस 15 to 20 मिनट चाहिँ हामी बुटोल पुग्छौँ होला उता भाइ लिन आउँछु भने आएको साथीको नभए देख्यो भने आफै जाने भन्ने कुरा छ लेट्स सी व्हाट विल बी ह्यापन तर आजको राइड कडा भइरहेको छ यार अनि तपाईँहरूलाई म रुममा गएपछि अथवा भोलि बिहानको स्टार्टिङ भिडियोमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा भन्छु है म कहाँ जानला र के भन्छ अब भोलिको भिडियो अथवा इन्डिङमा थाहा हुन्छ है गाइज हामी बुटवलको महानगरपालिकामा छिरेको छौँ अहिले चाहिँ होइन त्यस्तै नियरली 5:30 5:45 जति होला घडी चाहिँ मैले हेरेको छैन त्यो बाटो चाहिँ लास्टै खत्तम यस्ता मलाई पागलहरूले मार्छन् यार त्यो बिस्तारै जानुपर्छ गाइज अब हामी 10-15 मिनट हजुर धागो कारखाना हो यो गाइज चाहिँ बुटवल धागो कारखाना है ल गाइज फाइनली हामी चाहिँ बुटवलै भनौँ न आइपुग्यौँ अब यहाँ चाहिँ हामी अब के अरे लुम्बिनी साइडतिर जान्छौँ होइन जुन चाहिँ लुम्बिनी जान 42 किलोमिटर टाढा छ त्यही केटा अब त बाटो राम्रै खालको होला क्या अरे भन्ने हामीलाई लागिरहेको छ